नमस्कार दर्शक महानुभावहरू, म गुरुङ सोल्टी। आज हाम्रो इटहरी उपमहानगरपालिका वडा नम्बर 20 तरामा ट्राफिक नियम सम्बन्धी र ट्राफिक नियम उल्लङ्घन गर्दा भएका घटनाहरूको बारेमा हामी प्रोजेक्टरमा भिडियोहरू देखाइरहेका छौँ सर्वसाधारण जनताको लागि। कस्तो लाग्यो तपाईँलाई? एकदम राम्रो, यो देखाउनै पर्थ्यो। धेर गरेर चाहिँ मूलक हो क्या यो? हाम्रा वडा अध्यक्षज्यू के भन्नुहुन्छ? तपाईँ लाइभ जाँदैछौँ हामी विश्वभर। हामी यहाँ अहिले यो वडा स्तरीय वडाबाट जिल्लासँग समन्वय गरेर यो ट्राफिक जनचेतना सम्बन्धी केही दृश्यहरू, केही सूचनाहरू प्रभाव गर्न गइरहेका छौँ। यसले केही न्यूनीकरण गर्छ होला सवारी दुर्घटनाहरू। कतिको प्रभावकारी होला दाइ यो? अब प्रभावकारी हुन्छ केही मात्रामा, तर पनि अब पुरै शून्यमा त कहाँ धर्छ र? अब यो सचेतना कार्यक्रम अन्तर्गत आज जिल्ला ट्राफिक प्रहरी कार्यालय, पूर्वाञ्चल ट्राफिक प्रहरी कार्यालय र वडाको संयुक्त उसमा हामी गर्दैछौँ। कति ठाउँ हुन्छ वडा यो? आज सुरुवात यो वडा चाहिँ चार सेक्टर, चार कुनामा र 20 बजारमा देखाउने लक्ष्य राखेका छौँ। क्रमशः बजारको दिन बनाएर यो गर्दैछौँ। यो अत्यन्तै सकारात्मक कार्य गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई धन्यवाद यसको सूचनाको लागि। कति ठाउँ हुन्छ तपाईँहरूको यो कार्यक्रम? यो कार्यक्रम हाम्रो अब यो आज पहिलोचोटि सर्वसम्म गोल्डेनसम्म यस्ता जनचेतनामूलक कार्यक्रम दुई चार ठाउँ, चार ठाउँ जति गर्ने हाम्रो योजना छ। कतिको प्रभावकारी रहला? प्रभावकारी एकदम धेरै नै प्रभावकारी नै छ यो मान्ने वडा नम्बर 20 मात्रै हुन्छ कि अन्य वडामा पनि जान्छ? अन्य पनि हुन्छ। यो जनचेतनामूलक कार्यक्रम वृहत रूपमा नै अहिले हामीले सुरु गरेका छौँ। ट्राफिक सम्बन्धी जनचेतनामूलक कार्यक्रम हवस्, धन्यवाद। साहब नमस्कार। नमस्कार, म नवीन गुरुङ। तपाईँलाई हामी अहिले प्रत्यक्ष खिचिरहेछौँ, विश्वभर हाम्रो यो हेरिरहेको छ। यो वडा नम्बर 20 सुरु भयो, कति ठाउँ जान्छ तपाईँको यो? अब यो हामीले पहिलो सुरुवात गरेका छौँ। वडा नम्बर 20 वडाध्यक्ष हाम्रो मणिराम श्रेष्ठ दाईले यो सुरुवातीको लागि अनुरोध गर्नुभएको थियो। हामी इटहरी र धरानबाट संयुक्त टोली आएको छौँ र यो 20 वडाको हामीले अहिले पहिलो चरणमा 3-4 ठाउँ गर्ने हाम्रो योजना छ। जस्तो आज तरराको बिच बजारमा देखाइयो, अब यस पछाडि अर्को दिन हामी हम्सको आसपासतिर देखाउँछौँ र अर्को दिन हामी यता पुरानो चौकी भएको ठाउँतिर देखाउने। अहिले पहिलो चरणमा हामी 3 ठाउँमा देखाउँछौँ। यो कतिको प्रभावकारी होला यसरी देखाउँछ? प्रभावकारी त यस्तो हुन्छ, यसको यसलाई हेर्ने मान्छेले, दर्शकहरूले कति यसलाई ग्रहण गरिदिनुहुन्छ, ग्रहणमा भर पर्ने कुरा हुन्छ। अब हामीले भएको वास्तविक कुरा, हाम्रो रियल लाइफमा के भएको छ, मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा के हुन्छ होइन, र त्यो मादक पदार्थ सेवन गरेर घरमा कस्तो किसिमको वातावरण भइरहेको छ अहिलेसम्म, हाम्रो घरायसी व्यवहार कस्तो छ, त कतिको अवस्थामा श्रीमान श्रीमती बिचको झगडाका कुराहरू छन्, कतिपयको घर लथालिङ्ग भएको छ, त्यो कुरालाई पनि हामीले एउटा मुभीमा राष्ट्रिय कलाकारहरूलाई क्यारिकेचर गर्नुभएको छ। राष्ट्रिय कलाकारहरूको, नेपालका राष्ट्रिय कलाकारहरूले क्यारिकेचर गरेर तयार गरेको डकुमेन्ट्री पक्कै पनि हाम्रो सोचाइमा के छ भने, पक्कै पनि यसले चाहिँ दर्शकहरूले यसलाई वर्णन गर्नुहुनेछ र आफ्ना त्यस्ता गलत खालका चाहिँ ह्याबिटहरू छन् भने, बानीहरू छ भने यसलाई त्याग्नुहुन्छ भन्ने चाहिँ हामीले
यो मुभी देखाइसकेपछि हामी त्यो अपेक्षा गरेका छौँ। इन्स्पेक्टर साहब, सवारी दुर्घटना भने न्यूनीकरण आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। मलाई के लाग्यो भने तपाईँहरूले अझ माइकिङ गरेर अलिक बढी दर्शकहरू पटाउनु सक्नु भएको भए त्यो उत्तम हुन्थ्यो होला, होइन? होइन, त्यो पनि गर्नुपर्ने हो वास्तवमा। तर के भने आज बजारको दिन, तररको बजारको दिन, त्यसै पनि भिडभाड छ। हामीले माइकिङ गर्नुभन्दा पनि यहाँ धेरै क्षेत्रबाट, धेरै गाउँ गाउँबाट पनि यहाँ आउनुभएको छ, धेरै क्षेत्रको चाहिँ दर्शकहरू हामीसँग हुनुहुन्छ भन्ने हामीले त्यो पूर्व मूल्याङ्कन गरेर नै यहाँ आज यो कार्यक्रमको आयोजना गरेका छौँ। यो माइकिङ गर्नुभन्दा पनि अझै राम्रो चाहिँ भेला जम्मा यहाँ भइरहेको छ। यसबाहेक अन्य त्यस्तो कुनै योजना छ? अनि योजना त हाम्रो छ। हामी दुर्घटना न्यूनीकरणको विषयमा त अनि एक नम्बर प्रदेश नै सिङ्गै लागिरहेको अवस्था छ अहिले, र त्यसमा पनि हामी त कानुन कार्यान्वयन गर्ने निकाय पऱ्यौँ, होइन? त्यसमा हामी पक्कै पनि लागि नै राखेका छौँ। यसमा हामीले हाम्रा विभिन्न कार्यक्रमहरू छन्, जस्तो स्पिड लिमिटका हामी बोर्डहरू गाड्दैछौँ, अनि सचेतना सम्बन्धीका विभिन्न बोर्डहरू गाड्दैछौँ। अनि अब अहिले भर्खरै पनि एउटा कुरो के छ भनेदेखि, यो ध्वनि प्रदूषण नियन्त्रण गर्ने कुरालाई, हरण निषेधका कुरा हामीले पटक पटक बोर्ड पनि गाडेका थियौँ। यो विषयमा मुद्दा परेको थियो, मुद्दा फैसला भइसकेको छ। यो तपाईँको यो प्रत्यक्ष प्रसारणबाट म के निवेदन गर्न चाहन्छु र आदरणीय दर्शक श्रोताहरूलाई जानकारी गराउन चाहन्छु भने, ध्वनि प्रदूषणको विषयमा हरण बजाउन नपाउने, पाउने नपाउने विषयमा चाहिँ अहिले व्यापक मात्रामा हरण बस्ती वा बजार एरियामा, स्कुल एरियामा जहाँ चाहिँ ग्यादरिङ हुन्छ, मान्छेहरू पब्लिकहरूको धेरै बसोबासो छ, जमघट भएको ठाउँमा चाहिँ त्यस्तो ठाउँमा हरण निषेधै गर्ने भन्ने सम्मानित अदालतले निर्णय गरेर हामीलाई आदेश पनि दिइसकेको छ। र यसमा जतिसक्दो मात्रामा व्यापक रूपमा चाहिँ ध्वनि प्रदूषण नियन्त्रणको लागि चाहिँ बोर्डहरू राख्ने, पर्चा पम्पलेटिङ गर्ने, यसरी मिडियाबाट पनि चाहिँ यो कुराहरूलाई सर्कुलेट गर्ने, आम जनसाधारणमा पुर्याउने भन्ने कुरा चाहिँ आदेश भइसकेको हुनाले यहाँको समय लिएँ मैले। दर्शकहरू काफी हुनुहुन्छ यहाँ, होइन? अन्तिममा मेरो एउटा यो चिन्ता र चासो, किनभने योभन्दा अगाडि डिएसपी साहबलाई हामीले जनतासँग प्रहरी भन्ने कार्यक्रममा बोलाएका थियौँ, साइलेन्सर पाइपको चाहिँ पुरा यो कम्प्लेन बढी छ, होइन? साइलेन्सर पाइपको हो, त्यही त यो के छ भने ध्वनि प्रदूषण पनि यसले गराउँछ, र सवारी तथा यातायात व्यवस्था 2049 दफा 39 पनि यसरी आफू खुसी कुनै पनि रङ र यस्ता साइलेन्सर पाइपहरू परिवर्तन गर्न पाइँदैन। त्यो परिवर्तन गर्नेलाई हामी के गर्दैछौँ भने त्यो साइलेन्सर पाइप पनि झिकेर फ्यालिदिने, अब हाम्रो अभियान त्यसरी जान्छ, र उसलाई यातायात व्यवस्था ऐनले निर्दिष्ट गरे अनुसार हामी 5,000 जरिमाना गर्छौँ। म तपाईँसँग यो पछि अन्तर्वार्ता लिनेछु, अहिले मैले समय लिएँ, यसको लागि माफी चाहन्छु। यो व्यस्त समयको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो, यसको लागि धेरै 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 धन्यवाद। र यो मैले गर्नै पर्ने कुरा थियो, तर यस्तो समय उपलब्ध गराइदिनु भयो, म तपाईँसँग यति आभारी छु। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीको परिवार, सुनसरी परिवार र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरैभन्दा धेरै अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण छ अत्याधिक तीव्र गतिका कारण गलत ठाउँमा ओभरटेक गर्दा ट्रकमा छोकेर उहाँको मृत्यु भएको छ। बाटो काट्न यति राम्रो पुल बनाएर राखिदिएर देखिन तिमीबाट बाटो काट्न पर्छ कस्तो लाग्यो मामालाई? केही ज्ञान पाउनुहुन्छ? केही ज्ञान पाउनुहुन्छ? आफू सचेत बस्नुपर्ने भन्ने जानकारी पाउनुभयो है? आकाशे
तपाईको हातमा चाबी पनि रहेछ है तपाई सवारी चालक हो के यो अहिलेको भिडियोले केही त्यस्तो मेसेज पाउनु भयो तपाईले अहिलेको भिडियोले जहिले पनि बाहिर जानु पैसा मागेर के अब आफ्नो गल्लीमा जाऊ पाँच छ रुपैयाँ आफ्नो सुरक्षाको लागि आफूले हेलमेट लगाउनु पर्ने जेब्रा क्रसिङ गर्दा अब कुन तरिकाले गर्नु पर्ने पुल कसरी सबै हेरेर तपाईँको नाम के हो ए दाल सरले अनि यस्तो कुनै गल्ती गर्नु भएको तपाईँले महसुस गर्नुभयो हामी आफै नै मूर्ख रहेछौँ हामी आफैले गर्दै यसरी अब दुर्घटना हामी सचेत हुन आवश्यकता रहेछ भन्ने भने यस्तो कार्यक्रमहरू आइरहनु पर्ने रहेछ है आइरहनु पर्ने रहेछ यसरी हेर्दा हामी आफै सुरक्षित हुने रहेछ गाडीको लाइसेन्स छ होइन छ नि किन न यत्रो उमेरसम्म लाइसेन्स र ब्लुबुक नलैकन मैले गाडी चलाएँ होला त त्यसो भए लाइसेन्स पाउन त सर लाइसेन्स दिनु रे होइन किन दिने लाइसेन्स आफ्नो पाहाडमा आइरहेको मान्छेलाई बिचमा दुःख दिने तपाईँ अनि भिडियो के मेसेज व्हाट यु गॉट मेसेज व्हाट मेसेज यु गॉट फ्रॉम दिस वीडियो तपाईसँग पनि दाबुले सोध्यो भने पनि उसले पनि भन्दिनँ यु हैव टु फलो द ट्राफिक रुल्स स्वीकार्नु हुन्छ होला नि सर हैन यत्रो बत्तर मैले गलती कसरी सर आर वी गोइङ टु फलो द रुल्स सोध्नु न बाबुलाई व्हाट डू वी वांट टु से टु ऑल माय व्यूअर्स एनी मेसेजेस फॉर देम नो मेसेज वुड यू लाइक टु advise them to follow the traffic rules kk sikyo bahar daddy bhaneko euta hunda babu ro babu timi aile bhanyo ta bahar aile ke gati garnu aayo ta sikyo le launu bhayera excuse me bhai kya bhayo bhai नाम के भाइको हजुर कस्तो लाग्यो तपाईँलाई भिडियो हेरेर केही सिक्नुभयो केही मेसेज पाउनुभयो के मेसेज पाउनुभयो ट्राफिक नियम पालना गर्नुपर्ने रहेछ होइन यो भिडियो हेरिसकेपछि केही चेत केही ज्ञान आउँदो रहेछ हामीमा तपाईँले पालना गर्नु भएको छ कि चाहिँ तपाईँ सवारी चलाउनुहुन्छ सुरु गर्नु भएको छैन अब चलाउँदाखेरि त्यस्तो के नियमहरू रहेछ भन्ने बुझ्नुभयो बुझ्यो पालना गर्नुहुन्छ तपाईँ पालना गर्नुहुन्छ ती नियमहरू हस् धन्यवाद र अफिसमा आएर लाइसेन्स लिएर जाने है सर ल बाबु बाई नमस्कार नमस्कार हजुर तपाईँ पनि भिडियो हेरिरहनु भएको छ भिडभाड देखेर के रहेछ भने तपाईँ आफै पनि सवारी चालक है केही सिक्नुभयो भिडियोबाट यो चाहिँ खै अब ड्रामा देखाएको कि सिरियल देखाएको हो कि अब अचानक के हो मान्छेलाई के देखाउँदै रहेछ यस्तो भिड भएको छ यसो 10-20 केटाकेटी देख्छु अनि 2-4 ट्राफिक देख्छु अब यो बिना तयारीको हो कि बिना के हो यो के रहेछ भनेर हेर्न आएको अझै बुझेकै छैन के हो भनेर भर्खर आएको त्यहाँ अब यो नेपाल टेलिफिल्ममा टेलिभिजनमा खेल्ने कलाकार देख्छु त्यहाँनिर ड्रामा बनाएर लिएर आएको हो कि साथीकै केही हो कि के हो भनेर बुझ्दैछु तपाईँ बुझ्दै पो हुनुहुन्छ है बुझ्दैछु भर्खर खोइ ड्रामा जस्तो छ के छ अब हेर्दैछु भर्खर केटाकेटी र ट्राफिक मात्रै भन्नुभयो तर यहाँ अरू मान्छेहरू पनि छन् केही तर यो जनचेतना ट्राफिक हो कि जस्तो छ त्यहाँ यसो त्यो हेर्दा तपाईँ आफै विज्ञ मान्छे तपाईँले बुझ्नु पनि सक्नुहुन्छ नि त किन नबुझ्नु भएको भर्खर आउँदैछु भर्खर 81 भिड देखेर यहाँ बाटोमा 81 भिड फेरि कहीँ यसो सूचना पनि थिएन केही पनि थिएन 81 भिड देखेर घरि सिरियल जस्तो छ घरि के जस्तो अनि ट्राफिक र अलिकति मान्छे देख्दै साथीहरूले भन्दैछन् ट्राफिक जनचेतना भनेर यो भिडियो हेरेर जनचेतना केही ट्राफिक जनचेतना पाउनु भएन अब अलिकति एक्सिडेन्टहरू कता विदेशतिर भएको धेरै एक्सिडेन्टहरू देखाएको छ अब तीव्र गतिमा चलायो भने एक्सिडेन्ट हुन्छ के हुन्छ भन्ने कुराको यसो ज्ञान दिन खोजे जस्तो छ मेरो केही सिक्नुभयो ग्राउन्ड गर्नुभयो केही कुराहरू ट्राफिक नियम आफैबाट पनि त्यस्तो कुनै कमजोरी भएको महसुस
गर्नुभयो। कमजोरी त अब यहाँ स्पेसली यहाँ रहेका ड्राइभरहरूलाई, सिटी सफारी चालकहरूलाई, टेम्पो चालकहरूलाई, सवारी चालकहरूलाई सूचना गरेर केही ड्राइभरहरूलाई भेला बनाएर दिएको भए केही ज्ञान हुन्थ्यो उनीहरूलाई। अब सवारी चालकभन्दा यहाँ नचालकहरू चाहिँ अलिकति बढी भेला भएको, यो थाहा नभएको, अलिकति तयारी पुरा नभएको। त्यो कार्यक्रम त राम्रो हो तर अलिकति तयारी चाहिँ पुरा भएन, तयारी पुरा भएर गर्दा चाहिँ अलिकति राम्रो हुन्थ्यो, सबैलाई ज्ञान हुन्थ्यो। हस् धन्यवाद, आलोचना गर्नुभयो, एकदम धन्यवाद। हस् यही चिज यो आज खाएर कस्तो स्वाद, यही चिज तिम्रो आज खुवाउँदा कस्तो स्वाद, आकाश पार्न के हो यो तिम्रो हात ल मजाले खाऊ भनेको। तपाईँहरू धरानबाट कि इटरीबाट? हामी इटरीबाट। कतिको प्रभावकारी अवेरनेसका कार्यक्रमले चाहिँ अवश्य पनि धेरै नै प्रभाव पर्छ जस्तो लाग्छ मलाई, किनभने जुन हामीले यो मादक पदार्थ सेवन गर्दा हुने दुर्घटना सम्बन्धी क्लास लिएका छौँ र समाजमा भएको अलिकति विकृति सम्बन्धी पनि यो क्लास छ। यो कुराले चाहिँ सवारी दुर्घटना लगायत घरेलु हिंसाहरू पनि कम गर्नमा सहयोग पुग्छ जस्तो मलाई लाग्छ। 81 आउनुभयो तपाईँहरू, जनतालाई थाहा नै भएन, थाहा भएको भए चाहिँ अलिक बढी प्रभावकारी हुन्थ्यो भन्ने कुराहरू आयो। यो भनेको अचानक आउनुभयो, हामीले चाहिँ पैदल यात्री लगायत, यो अहिले हटिया पनि रहेछ यो तरहरामा, हटियामा सबै खाले चाहिँ सबै खाले दर्शकहरू भेला हुनुहुन्छ भनेर हामीले सरप्राइजिङ हिसाबमा गरे हो। अब कसैलाई कुनै वर्गलाई लक्षित गरेर पनि हामीले यो कार्यक्रमहरू गर्ने गरेका थियौँ, जस्तै स्कुल सम्पर्क कार्यक्रम भनेर स्कुलले विद्यार्थीहरूलाई अनि चालकहरूलाई हो त्यसरी पनि हामीले गर्ने इन मास पनि जानुहुँदो रहेछ होइन। यो चाहिँ सर्वसाधारण सबै खालको दर्शकहरूलाई लक्षित गरेर हामीले कार्यक्रम लिएका, त्यही कारण तयारी नभए जस्तो देखियो है। यहाँ अब तर्रामा मात्र रहन्छ कि अन्य चोक हो यो, अन्यत्र जानुहुन्छ तपाईँहरू? यो भनेको अब हामीले विकसित हुँदै गएका चोकहरू छन्, जस्तै तररा पनि अब विकसित हुने अवस्थामा छ, हो त्यस्तै जस्तै अब हलगडा भयो, तररा भयो, हामीले चाहिँ धरानको पनि विभिन्न चोकहरूमा विभिन्न जहाँ चाहिँ ट्राफिक सहरीसँग नपुगे पनि नपुग्ने जस्तो ठाउँमा पनि हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्छौँ। इटरीको पनि विशेष गरेर बस पार्क एरियाहरूमा अब धेरै भिडभाड हुने एरियाहरूमा चाहिँ हामीले यो कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै लैजान्। हस् धन्यवाद यहाँलाई, धन्यवाद। भाउजू कस्तो लाग्यो यो जनचेतना ट्राफिक जनचेतना कार्यक्रम कस्तो लाग्यो? केही सिक्नुभयो तपाईँले, केही जानकारी पाउनुभयो? सन्देश चाहिँ होसियार हुनु पर्यो अहिले। केही सन्देश पायो यो हेरेर? भाइ त आफै पनि चालक है, केही के सन्देश पायो तिमीले? ट्राफिक नियम पालना गर्नुपर्ने रहेछ, मापसै गर्नु हुँदैन, कहिले मापसै गरेर चलाएको छौ? किन चाहियो हाकिम, किन पार्दै गर्नुहुन्छ? मादक पदार्थ सेवन गरेर सवारी चलाउनु हुँदैन भन्ने कुरो त यसमै लेखेको छ नि। त्यस्तो होइन, हामी जस्तो सोह्र इमान्दार जनताले सोधेर लेखे हो त हाकिम बोलाउनु।